अरे नुकला लगी Thank you.
का संयोजक साथै किराका टुचुङ जन नगरपालिका समितिका अध्यक्ष श्री पूर्ण चन्द्र लिम्बुलाई स्टेजमा अध्यक्षता गर्न गरी दिन लागि हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। छोई कसम खाई देशभक्त बन्न सिका हमले राणा शासन सिध्यायो पञ्चायत सिध्यायो हमले राजतन्त्र सिध्यायो मैले आयोजना गरेको बृहत विरोध सभाका सभाध्यक्ष महोदय यसै गरेर यस धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो बृहत आम सभाका अध्यक्षज्यू एक नम्बर प्रदेश संयुक्त सङ्घर्ष समितिका सम्पूर्ण मञ्चासीन आदरणीय केन्द्रीय नेताज्यूहरू विभिन्न राजनीतिक दलका साथीहरू मञ्चासीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू पत्रकारज्यूहरू सुरक्षाकर्मी साथीहरू र यो बृहत्तम सभामा पूर्व उत्सुकताका साथ सहभागी सम्पूर्ण न्यायप्रेमी आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरू यो इलाम मङ्गलबारेवासी सम्पूर्ण व्यापारी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू यहाँहरू सबैलाई किराँत राई आयोगका केन्द्रीय कमिटीको तर्फबाट यो एक नम्बर प्रदेश संयुक्त सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत तथा जय किराँतीको अभिवादन त हुन चाहन्छु। सेवा सेवाहरू नमस्कार। सर्वप्रथम यो बृहत्तम सभा सफलतापूर्वक सम्पन्न होस् आयोजकज्यूहरूले हामीलाई पनि सहभागी गराउनुभयो त्यसको लागि विशेष आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज यो इलामको मङ्गलबारेमा हामी पहिचान विरोधी सांसद र नेताहरूलाई सम्झाउन आएका छौँ। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, म संक्षिप्तमा यो आन्दोलनको बारेमा केही कुरा राख्ने अनुमति चाहन्छु। नेपाल देश बहुभाषा बहुधर्म बहुसंस्कार संस्कृति भएको असाध्यै राम्रो विविधयुक्त देश हो। यसलाई समान ढङ्गले संरक्षण विकास गरेको भए एउटा सुन्दर देश बन्थ्यो, ठुलो म्युजियम बन्थ्यो। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विडम्बना, यो देशको शासकहरूले यति राम्रो फुलबारीलाई मासिदियो,
गुरुप गराइदियो देशको विरुद्धमा यो देशको पहिचानवादी आदिवासी जनजातिहरू सामाजिक संस्थाहरू आज चार दशकदेखि निरन्तर आन्दोलन गर्दै आएको कुरा म याद राख्न चाहन्छु यो आन्दोलनको क्रममा सरकारसँग धेरै सम्झौता र सहमतिहरू भए हामी धेरै शहीद भयौँ तर हाम्रो माग पूरा भएन भर्खरैको आन्दोलनमा हाम्रो वीर शहीद पदम लिम्बू लाजेयाङ लिम्बूको देवासान भएको छ म उहाँलाई आज सम्झन चाहन्छु हार्दिक श्रद्धाञ्जलि ज्ञापन गर्न चाहन्छु र यो आन्दोलनको क्रममा हामीले निरन्तर आन्दोलन गर्दै आयौँ त्यसपछि यो मुलुकमा नयाँ अध्याय प्रवेश भयो तीन तहको निर्वाचन भयो प्रदेशको नामकरण गर्ने अधिकार प्रदेश सरकारले पायो यो एक नम्बर प्रदेशको पहिलो अधिवेशनदेखि नै हामीले यो देशका ठुल्ठुला नेताहरू मुख्यमन्त्री र सभामुख सभासदहरूलाई पटक पटक ज्ञापन पत्र ध्यानकर्षण पत्र 25 लाखको हस्ताक्षर अभियान र हामीले कुटनीतिक र शान्तिपूर्ण सांस्कृतिक आन्दोलन निरन्तर गर्यौँ र गएको 5 वर्ष हामीले पहिचान विरोधी नाम राख्न रोक्यौँ आदरणीय दाजुभाइ दिदीबहिनी तर भर्खरै मङ्सिर 4 गते भएको निर्वाचनबाट निर्वाचित मुख्यमन्त्री यहाँको सांसदहरूले प्रदेश नम्बर 1 को जनतरको आन्दोलनको मर्म र भावना विपरीत लोकतन्त्रको धन्यवाद छ आज यो विरोध सभा कार्यक्रमलाई सञ्चालन गरिरहने सञ्चालक आज यस कार्यक्रमका अध्यक्ष महोदय यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण विभिन्न राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थालाई नेतृत्व गरिरहनुहुने सम्पूर्ण नेताजीहरू र त्योभन्दा ज्यादा यो इलाम जिल्लाको विभिन्न पालिकाहरूबाट यहाँनिर आज यो कार्यक्रममा नेताहरूले के बोल्दै बोल्नको लागि के बोल्दै हुनुहुन्छ त्यो नेताहरूको कुरा सुन्नको लागि पाल्नुहुने समस्त पहिचानवादी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत रूपबाट र सिङ्गो हाम्रो साझा संस्था धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन त गर्न चाहन्छु स्वीकार्नुहोस् जय लिम्बुवान जय किराँत जय शेर्पालु हामीले लिम्बुवान माग्दै आएको हामीले किराँत माग्दै आएको हामीले मगरात माग्दै आएको हामीले तम्सालिक माग्दै आएको नेवार प्रदेश माग्दै आएको लगभग 25 वर्षभन्दा ज्यादा बितिसकेको रहेछ हामीले हाम्रा शासकहरूको प्रधानमन्त्रीहरूको हाम्रा सांसदहरूको हाम्रो मन्त्रीहरूको हामीले जग्गा मागेका थिएनौँ उहाँहरूको घर मागेका थिएनौँ हाम्रो पहिचान गुम्यो हाम्रो सभ्यता गुम्यो हाम्रो भाषा गुम्यो त्यसलाई पुनस्थापित गर भनेर हामीले मागिरह्यौँ तर हाम्रो मागलाई उपेक्षा गर्दै हामी आन्दोलनमा गइरहँदाखेरि हाम्रो आन्दोलनकारी साथीहरूलाई कोही बेला लाठी बजाउने कोही बेला बन्दुक बजाउने कोही बेला पानीको फोहोरा हान्ने निरन्तर रूपमा भइरहेको छ हामी आग्रह गर्न चाहन्छौँ हामी उहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ कि हामी
हामीलाई हाम्रो माग यो सरकारले सम्बोधन गरेन भने हिजो माओवादीले त सशस्त्र विद्रोह बन्दुक बोकेर गर्नु भएको थियो हामीले त्यो बोकी राख्नु परेन नेताहरुको घरमा पुगेपछि हुन्छ होला भन्ने मलाई लाग्छ राम राणा मगरलाई हामीले अहिले मोबिल मात्रै तलेका छौ साच्चै हामीले चाहियौ भने राम राणा मगर जस्ता वयसी सांसदहरुलाई हामी कहाँ गाह्रो गर्न सक्छौ हामीले थाहा छैन त्यसकारणले सच्याउनुस् त्यो सच्याउनको लागि हामी यो मञ्चबाट आग्रह गर्न चाहन्छौ हामीले यो प्रदेशहरुको विरोध गरिरहेका छैनौ हामीले थाहा छ 1775 मा जब अमेरिका एकीकृत देशबाट संघीयतामा गइरहेको थियो त्यही समयमा पृथ्वीनारायण शाहले यहाँ भएका संघीय इकाइहरुलाई मगरातलाई तमसालिङलाई नेवा प्रदेशलाई लिम्बुवानलाई किराँत प्रदेशलाई उसले आक्रमण गरेर आफ्नो बनाइरहेको थियो आजभन्दा 250 वर्ष अगाडि अमेरिकाले संसारमा सबैभन्दा पहिलो पटक संघीयताको अवलम्बन गर्यो र त्यतिखेर 13 वटा मात्रै प्रान्त थियो अहिले अमेरिका हेर्नुस् विश्वको सबैभन्दा शक्तिशाली देश भएको छ चाहे आर्थिक रूपमा होस् चाहे सामाजिक रूपमा होस् चाहे तपाईको शैक्षिक रूपमा होस् चाहे राजनीतिक रूपमा होस् अहिलेको सुपर पावर देश कोही छ भने त्यो अमेरिका भएको छ त्यो किन भयो अमेरिकाले त्यहाँका आदिवासी जनजातिहरूलाई संघीयता अवलम्बन गरेर आदिवासी जनजातिहरूको पहिचानलाई सभ्यतालाई र संस्कृति र भाषालाई सम्बोधन गर्यो जसको कारणले गर्दाखेरि अमेरिका अहिले विश्वको सबैभन्दा शक्तिशाली देश भएको छ र नेपाल भएका संस्कृतिहरूलाई भएका सभ्यताहरूलाई यो शासकहरूले चाहिँ कानून बनाउँदै चाहिँ तपाईको नियम बनाउँदै संविधान बनाउँदै यहाँ भएका लिम्बू भाषालाई यहाँ भएका चाहिँ राई भाषालाई तामाङ भाषालाई गुरुङ भाषालाई मगर भाषालाई पढिस भने खानामा लान्छु भन्ने कानून बनायो जसको कारणले गर्दाखेरि नेपाल अहिले एसियाको सबैभन्दा गरिब देश भएको छ हो यसको विरुद्धमा हामी लागिरहेका छौं हामीलाई थाहा छ हामीलाई के थाहा छ भने यो देशका नेपाली कांग्रेस भन्ने पार्टी त्यो इन्डियन कांग्रेस त्यो सापटी लिएर चाहिँ बीपी कोइरालाले नेपाली कांग्रेस बनाए पुष्पलाल श्रेष्ठले चाहिँ रुसमा जन्मेको पार्टी कम्युनिस्ट पार्टी त्यसको सापटी लिएर यो देशमा कम्युनिस्ट भन्ने पार्टीको बीजारोपण गरे र हामीले यही भारत भन्ने देशबाट अहिले पनि साच्चै भन्ने हो भने 60% भारतले खाद्यान्न वस्तुहरू रोकिदियो भने हामी 3 महिना पनि हाम्रो 6 महिना पनि उपजा हुने किसिमको उत्पादन छैन हामी भोकै मर्छौ भारतबाट हामीले जत्ता कपडा ल्याउँछौ भारतबाट हामीले खानेकुरा लिएर आउँछौ यहाँ चढ्ने बाइकहरू लिएर आउँछौ तर भारतमा पनि अहिले 26 वटा प्रान्तहरू छन् यो संघीय देश हो भारतको जस्तै त्यहाँ तमिलनाडु लिएर आऊ यहाँनिर चाहिँ वेस्ट बेङ्गल चाहिँ के अरे प्रदेश लिएर आऊ र महाराष्ट्र प्रान्त जस्तो प्रान्तहरू लिएर आऊ भन्दाखेरि हाम्रा न कङ्ग्रेस मानिरहेको छ न नेकपा एमाले भन्ने पार्टी मानिरहेको छ र त्यसको विरोध गरिरहेको छ हामी यहाँ भन्न चाहन्छौँ भयभरका सबै विदेशबाट हामी ल्याइरहेका छौँ तर विदेशको जस्तो जसरी विकास भयो अमेरिका जसरी विकास भयो इन्डिया जसरी विकास भयो त्यो ढङ्गले विकास गरौँ भन्दाखेरि त्यो मान्दैनौँ अहिले यो देशमा हेर्नुभयो भने एकल नस्लीय शासन छ एउटै मात्र जातिको हालिनु हालियो छ राज्य भनेको मेरो बुझाइमा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका प्रधान न्यायाधीश कुन जातिको मान्छे छ प्रधान न्यायाधीश कुन जातिको मान्छे छ यो व्यवस्थापिकामा आदिवासी जनजातिहरूको कति प्रतिशत छन् अन्य जातिहरूको कति प्रतिशत छन् विगत 250 वर्षदेखि गर्ने हो भने एकजना पनि आदिवासी जनजातिहरू चाहिँ त्यो दुईटा श्रेष्ठ बाहेक मरिचमान सिंह र डाक्टर केआई सिंह बाहेक कोही पनि प्रधानमन्त्री भएनन् र एउटै मात्र जातिको प्रधानमन्त्री भए जसको कारणले गर्दाखेरि यो देश हरिकङ्गाल भएको छ र तपाईँ हेर्नुहोस्
गरिसकेका छौ र विकास गर्नको लागि त्यति ज्यादा समय चाहिन्छ जस्तो मलाई लाग्दैन तपाई जापानमा जानुभयो भने त्यहाँ समुद्र भन्दा केही छैन तर जापान सरकारले जापानको प्रधानमन्त्रीले जस्तो त्यहाँको जनताहरूलाई बनाए जनता मेहनती बनाए जनताहरूलाई परिश्रमी बनाए जनताहरूलाई अनुशासित बनाए जसको कारणले गर्दाखेरि संसारको सबैभन्दा उपनि शक्तिशाली देशको रूपमा आफूलाई स्थापित गर्दै छ र हामीसँग के छैन यहाँ नै प्राकृतिक स्रोत प्रशस्त छ 83,000 मेगावाट उत्पादन हुने जलविद्युत चाहिँ हामीसँग छ तर हेर्नुहोस् सबै चाहिँ जलविद्युतहरू हामी कसलाई बेचिरहेका छौँ भारतलाई बेचिरहेका छौँ त्यो भारतलाई बेचिरहँदाखेरि चाहिँ त्यो लिम्बूले बेचेको जस्तो मलाई लाग्दैन त्यो राईले बेचेको जस्तो मलाई लाग्दैन त्यो नेवारले बेचेको जस्तो मलाई लाग्दैन अहिलेसम्मको सन्धि सम्झौता कुनै पनि आदिवासी जनजातिहरूले गरेको छैन त्यस कारणले गर्दाखेरि यो देशको स्थितिलाई सुधार्नको लागि आदिवासी जनजातिहरू यही कुनै विकल्प छैन त्यसको लागि आबद्ध हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु म आग्रह अझै पनि गर्न चाहन्छु केही बिग्रेको छैन सेतो सर्ट लाउने भर्खरै 2014 सालमा तमिलनाडु भन्ने एउटा प्रदेश इन्डियामा नयाँ प्रदेश थपियो त्यहाँ पनि 67 वर्ष त्यहाँका जनताहरूले आन्दोलन गरे रगत पसिना पसिना बगाए र मलाई जहाँसम्म लाग्छ यो पहिचानलाई साँच्चै सम्बोधन नगर्ने हो भने पहिचान सभ्यतालाई चाहिँ देशले सम्बोधन नगर्ने हो भने देश संसारमा विभाजन हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ सन् 1956 रुस संसारको सबैभन्दा ठुलो देश अहिले पनि छ त्यो ताका समयमा संसार तीन भाग हुँदाखेरि रुस एउटै मात्र थियो र रुसमा कम्युनिस्टहरूले जबरजस्त एकल चाहिँ आफ्नै ढङ्गलेबाट र उसले जबरजस्त क्रियोल रुल सबैभन्दा पहिले म दुईवटा नारा लाउँछु यहाँले जोड साथ साथ दिनुहोला एकल जातिवाद मुर्दाबाद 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 एकल जातिवाद मुर्दाबाद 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 पहिचान र संस्कृति माथिको अतिक्रमण मुर्दाबाद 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 पहिचान र संस्कृति माथिको अतिक्रम मुर्दाबाद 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 बहुल पहिचान जिन्दाबाद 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 बहुल पहिचान जिन्दाबाद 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 यस विरोध सभाका आदरणीय सभाध्यक्षज्यू यस सङ्घर्ष समितिमा आबद्ध रहनुभएका विभिन्न सामाजिक तथा राजनीतिक सङ्गठनका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अधिकार र पहिचान सबैभन्दा प्यारो हाम्रो किराँत लिम्बुवान आज सिङ्गो यो भूभाग रुएको छ आज यो सिङ्गो देश यो सिङ्गो भूभागको समाजले आफूमाथि अन्यायको ठुलो महसुस गरेको छ लिम्बू भाषाबाट भन्ने हो भने ना थामा माङ्गेन्ना चोन्देवा छ माङ्गेन्ना ढलेको छ ना थामा भएको महसुस भएको छ किन हाम्रो हजारौँ वर्षको इतिहासलाई हजारौँ वर्षको हाम्रो पहिचानलाई कोशी भन्ने नामले छपक्क छोपेर त्यो हाम्रो हजारौँ वर्षको इतिहासलाई पहिचानहरूलाई समाप्त पार्ने काम भएको छ त्यस कारण आज यो भूभाग रुएको छ यो भूभागको समाजले आफूमाथि ठुलो अन्याय भएको महसुस भएको छ संसारको नियम हो
कसै को पनि प्यारो वस्तु खोसियो भने कसै को पनि प्यारो वस्तु हरण कसैले गरिदियो भने त्यसको विरुद्ध उसले विद्रोह गर्छ त्यसको विरुद्ध उसले संघर्ष गर्छ आजको हाम्रो संघर्ष हाम्रो विद्रोह यही हो हामीले उठाएको विद्रोह हामीले उठाएको संघर्ष यही हो किनभने हामीले यो किन संघर्ष गर्नु पर्यो भने हामीले यो विद्रोह किन गरिरहनु पर्यो भने हाम्रो सबैभन्दा प्यारो पहिचान आज 82 सांसदहरुले 82 जना सांसदहरुले खुसी दियो हरण गरिदियो त्यसकारण त्यसको विरुद्ध आज हामीले विद्रोह गर्नु परेको छ संघर्ष गर्नु परेको छ म यो विद्रोहको क्रममा यो सन्दर्भको क्रममा मलाई दुई चार जना नेताहरुको चिन्ने ठूलो अवसर पनि मैले चाहिँ पाएँ मैले बुझेको कुरा के थियो भने संसारमा साच्चै भगवान भनेको नेता नै हुन्छ अमेरिकामा सदियौँको दासहरूलाई मुक्त कसले गरायो त्यहाँको नेता अब्राहम लिंकनले भूमिहीनहरूलाई भूमि कसले दिलायो इतिहास पल्टाएर हेर्ने भने त्यो नेताले दिलायो आज यस्तो काम भएको छ भने त्यो नेताबाट भएको छ त्यसैले कैयौँ समाजले नेतालाई भगवान भनेर मान्ने गर्छ मैले बुझेको त्यस्तो थियो तर यो मैले त्यसरी बुझेको थिएँ केपी ओलीलाई त्यत्रो भगवान नभए पनि कमसे कम केपी ओली भनेको ठुलो नेता हो देशका धेरै मान्छेले मानेको नेता हो त्यसकारण उसँग कम्तीमा पनि सैद्धान्तिक विचार छ वैचारिक विचार छ उसँग सैद्धान्तिक तर्क छ वैचारिक तर्क छ ऐतिहासिक ज्ञान छ सामाजिक ज्ञान छ विभेद र अन्यायलाई राम्रोसँगले बुझेको व्यक्ति हो यसरी बुझेको थिए तर जब आजभन्दा तिन दिन कि चार दिन अगाडिको उहाँको अभिव्यक्तिहरू सुनेपछि म भ्रममा रहेछु म कत्रो भ्रममा रहेछु भने एउटा लिच्चड मान्छेलाई त्यत्रो महान सम्झेर बसेको रहेछु सन्जुवाङले माफ पाऊँ भनेर म आज माङसँग माफ माग्दैछु माफ माग्दैछु तपाईँहरूले सुन्नुभयो होला नि उहाँको अभिव्यक्ति अघि पनि कुरा उठ्यो पहिचानवादीहरूले राम राणा मगरलाई कालो मर्सो तले अरे त्यसको बदलामा उनले उद्घोष गरेको छ अब पहिचानवादीहरूलाई तयारीका साथ दनक दिने अरे दनक भन्नुहोस् त तपाईँ एउटा नेताको भनाइ यस्तो हुन्छ एउटा राष्ट्रिय नेताको सोच यति तल गिरेको यति तल यति तल गिरेको हुन्छ तपाईँ भन्नुहोस् त ऊ त देशको प्रधानमन्त्री देशको प्रधानमन्त्री भएको मान्छे हो पटक पटक मन्त्री भएको मान्छे हो त्यत्रो ठुलो पार्टीको अध्यक्ष हो उसले त यो गुनासो यो विद्रोह यो सङ्घर्षको कारण के हो त्यो खोज्नु पर्थ्यो त्यसको समाधानको राजनैतिक बाटोहरू के छन् त्यो कुरा खोज्नु पर्थ्यो अरे बाबा त्यो नखोजेर हाम्रो ताप्लेजुङको चतुरे बजारमा लिम्बुर लाखमा परेको जस्तो त्यो शेरसङ्घीहरू आयो तिनीहरूलाई दनक दिउँ भनेको जस्तो आउँछ यार यो केपी ओली अनि म त सानो भ्रममा रहेछु म त सानो भ्रम पारेको रहेछु अनि मैले माङसँग माफी मागे यो मेरो भ्रम रहेछु म भनेर माफी मागेँ अरे बाबा ऊ न्यायिक ऊ साँच्चै न्यायिक नेता हो भने ऊ त्यस्तो खालको नेता हो भने आज पहिचानवादीहरूले के अन्याय गरेको छ आफ्नो आफ्नो पहिचानको कुरा उठाउँछ आफ्नो पहिचानको कुरा उठाउँदा हाम्रो सयौँ
पहिचानवादी कार्यकर्ता नेताहरुको आज टाउको पटपट फुटेर विराटनगरको तातो सडकमा रगतको बल लगेको छ। पो त्यो चाहिँ नदेख्ने राम राणालाई कालो मसद देखि तलेको चाहिँ देख्ने लाजे हम कदम लिपु मरेको नदेख्ने अनि उसको उपसभामुखलाई ढुङ्गा हानेको चाहिँ उ देख्ने यो कस्तो आँखा रहेछ केपी ओलीको आँखा कस्तो एकलकाते आँखा रहेछ यस्तो पनि हुन्छ नेता मैले अस्ति त्यहाँ उसको उसले बोल्दै गरेको हेरेको उहाँको आँखा त कस्तो हुँदो रहेछ भने तपाईँको त्यो एकलकाते मात्रै होइन बौलेको राँगाको जस्तो यत्र यत्र पल्टिँदो रहेछ त्यसकारण म तपाईहरुलाई भन्छु कि अब केपी ओलीको दनक थाम्न हामी तमाम पहिचानवादीहरुले तयारी हुनुपर्छ आजैदेखि म यहाँहरुलाई आग्रह गर्न चाहन्छु हामीले अब केपी ओलीको दनकसँग लड्ने होइन तयारीका साथ अगाडि बढ्ने हामी मुकाबिला गर्न तयार हुनुपर्छ म यहाँहरुलाई आग्रह गर्न चाहन्छु यो इलामको मङ्गलबारेमा आएको छु मङ्गलबारे यहाँको वातावरण हेर्दा अत्यन्त सुन्दर लाग्यो राम्रो लाग्यो ऐतिहासिक लाग्यो तर यहाँको यो सुन्दर ठाउँमा बस्ने नागरिकहरू संघर्ष समितिका संयोजक साथै किराका चुनचुनहुङ जनै नगर कार्य समितिका अध्यक्ष श्री पूर्णचन्द्र लिम्बुलाई स्टेजमा अध्यक्षता ग्रहण गरिदिनुका लागि हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु उडाइदिने होला